गत वर्षको मङ्सिरमा भएको प्रतिनिधि सभाको चुनाव हारेका नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला राष्ट्रिय सभामा पनि पराजित भए भने अनौठो नमाने हुन्छ किनकि उनलाई रोक्न उनकै पार्टीका नेता गठबन्धनका कार्यकर्ता र विपक्षी दलहरू सक्रिय भएका छन् अरूले टिकट पाउने नपाउने टुङ्गो नहुँदै फुत्त टिकट बोकेर कोसी हानिएका सिटौला लामो समयपछि संसद पस्न पस पाउने आशामा फुरुङ्ग देखिन्छन् त्यसो त उनको रहर संसद पस्नु मात्रै होइन राष्ट्रिय सभाको अध्यक्ष भएर संसद हाँक्ने वा फेरि एकपटक उप प्रधानसहित गृह मन्त्री भएर सरकार चलाउने हो तर उनको रहर रहरमै सीमित हुने खतरा बढ्दै गएको छ किनकि सिटौलालाई टक्कर दिन राप्रपाले एमालेको साथ लिएर उद्धव पौडेललाई उम्मेद्वार बनाएको छ एमाले उम्मेद्वार उठाए पनि उम्मेद्वारी फिर्ता गराउने गरी राप्रपाले छलफल गरिरहेको छ उसले गठबन्धनभित्रैका दलहरूसँग पनि आन्तरिक छलफल गरिरहेको छ मतदाताले भोट कृष्ण सिटवलालाई नहालेर रापरपाला हाल्यो भने त चुनाव जितिहालिन्छ अब के अरे हाम्रो गठबन्धन अब जस्तो चाहिँ को कुराहरू छलफल पनि भइरहेछ किनभने अब हामी एक्लैले चुनाव जित्ने स्थिति पनि छैन गठबन्धन मिलि मिल्छ भन्ने पनि ग्यारेन्टी भइसकेको अहिलेसम्म अवस्था देखिँदैन दे र चाहिँ के भने भोलि मिल्यो भने गठबन्धन मिल्यो कसैले हामीलाई साथ समर्थन गर्ने भयो भने कृष्ण सिटोवाला हालेर हाम्रोले जित्ने सम्भावना नै रहन सक्छ सिटौलाको बाटो छेक्न राप्रपालाई त्यति सहज छैन किनकि सिटौला काङ्ग्रेस माओवादी एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको बलमा उम्मेद्वार बनेका हुन् गठबन्धन अर्थात् यी चार दलको पक्षमा पाँच हजार चार सय चौहत्तर मत बार छ तर एमालेसँग सहकारीको अझै औपचारिक निर्णय गर्न बाँकी रहेको राप्रपासँग जम्मा तिन सय चौरानब्बे मत बार छ एमालेलाई फकाएको अवस्थामा पनि उसँग चार हजार छ सय अठहत्तर मात्रै मतभार हुन्छ जुन मतभार सिटौलालाई हराउन सात सय छ्यानब्बेले कम हुन्छ स्वतन्त्रलाई हातमा लिँदा पनि राप्रपाका उम्मेद्वार तिन सय उनस मतभारले पराजित हुने देखिन्छ तर राप्रपाले भने प्रतिनिधि सभामा जसरी सिटौलालाई हराएको थियो ठिक त्यसै गरी राष्ट्रिय सभामा पनि हराउने दावी गरिरहेको छ प्रतिनिधि सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमालेसँग गठबन्धन गर्दै सिटौलालाई हराएका थिए राप्रपाले यसपटक पनि सिटौलालाई त्यसै गरी हराउने जिकिर गरिरहेको छ तर अरूलाई फकाएर राष्ट्रिय सभामा छिर्ने दावी गरिरहेको राप्रपा आफ्नै पार्टीको आन्तरिक विवादमा फसेको छ केन्द्रको निर्णय विपरीत अमर बहादुर विष्ट कोशीको सभामुख भएपछि राप्रपामा आन्तरिक लडाई चलिरहेको छ पार्टी नै फुट्ने सम्मको हल्ला चलिरहेको छ कार्य सम्पादन समितिले गरेको निर्णयलाई पनि नसुनेर अथवा त्यसलाई उपेक्षा गर्ने स्थिति आयो त्यो बेलामा पार्टीको विधान अनुरूप पार्टीले के गर्ने भन्ने कुरा चाहिँ त्यो पनि फेरि कार्य सम्पादन समितिले उसको आफ्नो अस्तित्वको लागि आफ्नो पनि कार्य सम्पादन समितिले पनि निर्णय राष्ट्रिय प्रजातन्त्र पार्टीको पदाधिकारीहरूको बैठकले स्थगित गर्ने कुर्सी सम्बन्धी कुरालाई भनिसकेपछि त स्थगित सम्झेर बसेको थियो जुन किसिमबाट आएन कसले कसले आँट दिनु हो के हो भन्ने चाहिँ मलाई थाहा छैन तर जसले आँट दिएको हो जेसुकै गरेको हो पार्टीको वैधानिक निकायले अब यसको बारे छलफल गरेर एउटा निर्णयमा पुग्छ भन्ने चाहिँ मलाई विश्वास छ कोशीको सभामुख चयनलाई लिएर विवाद भए पनि राष्ट्रिय सभा प्रवेशको विषयमा राप्रपा एकै ठाउँमा उभिने देखिन्छ तर राप्रपाको कच्चा अङ्कगणित्य मात्रै सिटौला रोकिने र रा राप्रपाले ठाउँ पाउने देखिँदैन किनकि सिटौला काङ्ग्रेस सभापति देउबाका खास मान्छे हुन् जसले दुई पटक सभापति बनाउन देउबालाई महत्त्वपूर्ण सहयोग गरेका थिए त्यही गुण तिर्न पनि देउबा सिटौलालाई राष्ट्रिय सभा सदस्य हुँदै अध्यक्ष बनाउन चाहिरहेका छन् तर देउबाले सिटौलालाई तिर्न खोजेको गुणले माओवादी केन्द्रको भने टाउको दुखेको छ किनकि अबको एक वर्षपछि सहमति अनुसार नै चले प्रचण्डले सरकारको नेतृत्व छाड्नु पर्नेछ यस्तो अवस्थामा माओवादी दुवै सदन सरकार प्रमुख राष्ट्रपति उपराष्ट्रपति लगायत सबै पदबाट बाहिर हुनेछ त्यसैले ऊ सिटौलालाई रोकेर रा सभा अध्यक्ष आफ्नै पोल्टामा पार्न चाहन्छ यही कारणले पनि सिटौला विपक्षी उम्मेद्वारबाट मात्रै होइन गठबन्धनबाटै पनि खतरामा देखिन्छन्